यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुस्ताङमा विश्वविद्यालय निर्माण गर्न सरकारले स्वीकृति नदिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा स्पष्ट। अर्थतन्त्रमा देखिएको समस्या समाधानमा केही दिनभित्रै सकारात्मक संकेत प्राप्त हुने प्रधानमन्त्रीको भनाई। भोलि हुने राष्ट्रपति निर्वाचनका लागि संसद भवन नयाँ बानेश्वरमा मतदान केन्द्र स्थापना। आज बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न 9 दलद्वारा सांसदहरूलाई निर्देशन। एमालेका सबै सांसद काठमाडौँमा। विभिन्न कार्यक्रमसहित अन्तर्राष्ट्रिय महिला दिवस आज नेपालमा पनि मनाइँदै र फ्रान्समा पेन्सनका लागि कर्मचारीको उमेर हद बढ़ाइएको विरोधमा वृहत प्रदर्शन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा विश्वविद्यालय खोल्न सरकारले अनुमति दिएको भनी गरिएको प्रचारमा कुनै सत्यता नभएको प्रश्न पार्नु भएको छ। हिजो सोलुखोला दूधकोशी जलविद्युत आयोजनाको उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले मुस्ताङको एक स्थानीय तहले कलेज खोल्नका लागि आग्रह गरेको भन्ने आफूले थाहा पाएको भए पनि नेपाल सरकारको तर्फबाट कहीँ कतै स्वीकृति नदिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले सबै तह तबका र क्षेत्रको साझा प्रयासबाट मात्रै मुलुकको सामु देखा परेको समस्या समाधान हुने पनि बताउनु भएको छ। उहाँले आफूले अर्थतन्त्रको क्षेत्रमा देखा परेको समस्या समाधानका लागि पहल कदमी लिएको र केही दिनभित्रै नयाँ विश्वासका साथ देश सकारात्मक दिशामा अगाडि बढ़ने पनि उल्लेख गर्नुभयो। निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्था, बैंक, वित्तीय संस्थाका प्रतिनिधि सबैलाई बोलाएर अर्थतन्त्रमा देखा परेको समस्या समाधानका लागि छलफल गरेको पनि प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आर्थिक विकास र व्यापार घाटा कम गर्न ऊर्जाको निकासी नै उपयुक्त माध्यम बन्ने बताउनुभयो। ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि सरकार निजी क्षेत्रसँग मिलेर काम गर्ने र जस्तोसुकै समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता थियो। उहाँले ऊर्जा क्षेत्रमा भएको विकासले ग्रीन हाइड्रोजनमा फड्को मार्ने उपयुक्त अवसर आएको बताउँदै नेपाल पनि क्रमशः त्यसतर्फ अग्रसर हुने उल्लेख गर्नुभयो। डिजल र पेट्रोलको सवारी साधन छाडेर आफू हाइड्रोजनबाट चल्ने सवारी साधन चढ्ने तयारीमा रहेको पनि प्रधानमन्त्रीले बताउनुभयो। माओवादी धारका नेताहरूको बैठकले शान्ति प्रक्रियाका बाँकी कामलाई टुंगो लगाउन आवश्यक कानूनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेको छ। शान्ति सम्झौता र परिवर्तनका विरूद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न एकमत रहेको र विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन हुनुपर्छ भन्नेमा प्रतिबद्ध रहेको बैठकपछि नेताहरूद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे गम्भीर ध्यानाकर्षण भएको भन्दै शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनु पर्दछ भन्ने कुरामा दृढ़ रहेको जनाइएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढ़ाइनु पर्नेमा पनि जोड़ दिएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजरेल, नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहभागी हुनुहुन्थ्यो। त्यस्तै नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोला, वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी तथा माओवादी कम्युनिष्ट पार्टी नेपालका केन्द्रीय सदस्य नारायण प्रसाद धिमाल लगायतको सहभागिता रहेको थियो। सशस्त्र द्वन्द्वकालीन मुद्दामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भएका 17,000 मध्ये 5,000 को जिम्मा आफूले
लिने भनी 3 वर्ष अघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा प्रधानमन्त्री विरूद्ध रिट दर्ता भएको हो। माओवादी अध्यक्ष प्रचण्डले 2076 माघ 1 गते राजधानीको खुला मञ्चको सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताउनु भएको थियो। सोही अभिव्यक्तिलाई आधार बनाएर हिजो सर्वोच्चमा मुद्दा दर्ता भएको हो। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी सहितका व्यक्तिहरूले प्रधानमन्त्री विरूद्ध दिएका 2वटा रिट सर्वोच्च अदालतमा दर्ता भएको अदालत प्रशासनले जनाएको छ। यसअघि दरपीट भएको रिट निवेदनमा शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा र हरि फुयालको इजलासले दरपीटको आदेश खारेज गर्दै मुद्दा दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई आदेश दिएको थियो। गत कार्तिक 14 मा सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24 मा सर्वोच्च प्रशासनले दरपीटको निर्णय गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोग गठन गरी यस विषयलाई छिटो टुंगोमा पुर्याउन आयोगले आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको प्रेस विज्ञप्तिमा संक्रमणकालीन न्यायको विषयमा विगत केही दिनदेखि विभिन्न कोणबाट बहस भइरहेका र यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारसँग माग गरिएको छ। 9 दलीय गठबन्धनको राष्ट्रपति निर्वाचन परिचालन संयन्त्रको हिजो बसेको बैठकले भोलि हुने राष्ट्रपति निर्वाचनको मतदान मतगणना लगायतका कार्यका लागि निर्वाचन प्रतिनिधि तोक्नका लागि तयारी गर्ने निर्णय गरेको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी सहित हिजो नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकले हाललाई राष्ट्रपति निर्वाचनकै सम्बन्धमा छलफल केन्द्रित गरेको र राष्ट्रपतिको निर्वाचन पछि मात्रै सरकारलाई पूर्णता दिने लगायतका विषयमा सहमति खोज्ने निर्णय भएको बैठकपछि नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। 25 गतेको निर्वाचनमा जोडिएका विषयहरूसँग मतदान प्रतिनिधिहरू राख्ने कुरा, मतगणना प्रतिनिधिहरू राख्ने कुरा लगायतका अरू व्यवस्थापनको बारेमा छलफल गर्यौं र त्यसको तयारी गर्ने कुरा निर्णय गर्यौं र बैठक सक्यौं। अहिले शुद्ध रूपमा राष्ट्रपतिको निर्वाचनको 25 गतेको तयारीको बारेमा हामी आज छलफल गर्यौं र अन्य विषयमा हामी तत्काल प्रवेश गरेका छैनौं। राष्ट्रपति निर्वाचन पछि ती कुराहरूमा प्रवेश गर्ने अवस्था बन्ला। राष्ट्रपति निर्वाचन परिचालन संयन्त्रका संयोजक समेत रहनुभएका कांग्रेस उपसभापति खड्काले वर्तमान सन्दर्भमा 9वटै दलको ध्यान राष्ट्रपति निर्वाचनमै रहेको बताउनुभयो। यस्तै बैठकपछि संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले आज बिहान 11 बजेसम्म गठबन्धनमा आबद्ध सबै सांसदहरूलाई काठमाडौँ आइपुग्न बैठकबाट निर्देशन दिएको बताउनुभयो। यसैबीच राष्ट्रपति निर्वाचनका लागि मतदान गर्न नेकपा एमालेका सबै सांसद काठमाडौँमा आइपुगेको एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। भोलि हुने राष्ट्रपति निर्वाचनका लागि मतदान केन्द्र निर्माण गरिएको छ। बानेश्वर स्थित संसद भवनको लोत्से हलमा उक्त निर्वाचनका लागि 2वटा निर्वाचन केन्द्र निर्माण गरिएको निर्वाचन सहायक अधिकृत अमृता शर्माले जानकारी दिनुभयो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र व्यवस्थित तुल्याउन संघीय सांसद र प्रदेशसभा सदस्यका लागि मतदान गर्न बेग्ला बेग्लै मतदान केन्द्रको व्यवस्था गरिएको छ। राष्ट्रपति निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभा सदस्य 550 मतदाता हुनुहुन्छ। निर्वाचनमा संघीय सांसदको 1 मत बराबर 79 र प्रदेशसभा सदस्यको 1 मत बराबर 48 मतभार कायम गरिएको छ। निर्वाचनका लागि संघीय संसदको मतदान केन्द्रमा उच्च अदालत पाटनका उपरजिस्ट्रार केशव पौडेल र प्रदेशसभा सदस्यको मतदान केन्द्रमा सर्वोच्च अदालतका उपरजिस्ट्रार लोकनाथ पराजुली खटिनु भएको छ। राष्ट्रपति पदको निर्वाचनमा 9 दलीय गठबन्धनका तर्फबाट साझा उम्मेद्वारमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेमाङ उम्मेद्वार हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकास सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। काठमाडौँको गोकर्णमा एशियन एथलेटिक्स एसोसिएशन र नेपाल एथलेटिक्स संघको आयोजनामा आयोजित 16औं एशियन क्रस कन्ट्री च्याम्पियनशीपमा प्रधानमन्त्री प्रचण्डले सरकार खेल क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले खेल क्षेत्रको विकासका लागि पर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको समेत स्पष्ट गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया टुंगोमा पुर्याउन सरकार दत्तचित्त भएर लागेको बताउनु भएको छ। धादिङको गल्छीमा सामुदायिक रेडियोहरूको 2 दिने राष्ट्रिय परामर्श सम्मेलनको उद्घाटन गर्दै उहाँले चालू संसद अधिवेशनबाटै संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माण गरेर शान्ति प्रक्रियाको बाँकी कार्यभार टुंगोमा पुर्याउने बताउनुभयो। शान्ति प्रक्रिया टुंगोमा नपुग्दा विभिन्न चलखेल शुरू भएको उल्लेख गर्दै उहाँले द्वन्द्वकालीन मुद्दा आम मुद्दाको रूपमा भन्दा शान्ति सम्झौता र संक्रमणकालीन न्यायभित्र रहेर निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। लैंगिक समानताका लागि बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने राष्ट्रिय नाराका साथ आज 113औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। महिला मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटिकनले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरूद्ध आवाज उठाएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा मूल समारोह समितिले प्रधानमन्त्रीको उपस्थितिमा आज बिहान विशेष कार्यक्रमको आयोजना गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव लक्ष्मी बस्नेतले जानकारी दिनुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैंगिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै महिला सशक्तिकरण र लैंगिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको उल्लेख गर्नु भएको छ। महिलाको नेतृत्व विकास, अवसरको समतामूलक उपलब्धता र वितरण तथा आर्थिक प्रगतिका क्षेत्रमा तय गर्नुपर्ने लामो यात्रा अझै बाँकी रहेको राष्ट्रपति भण्डारीले सन्देशमा उल्लेख गर्नु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसले महिला विरूद्ध हुने सबै प्रकारका हिंसा, विभेद, उत्पीड़न एवं समाजमा विद्यमान विकृत प्रथा र परम्परालाई निर्मूल गर्दै समानता र न्याय सुनिश्चित गर्न सबैमा थप ऊर्जा र उत्साह प्राप्त हुने विश्वास सहित राष्ट्रपति भण्डारीले शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला उद्यमशीलता र स्वरोजगारलाई विकास गर्न भएका प्रयासहरू घनीभूत बनाउन जरूरी रहेको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा प्रधानमन्त्री प्रचण्डले आज जारी गर्नुभएको शुभकामना सन्देशमा महिला दिदीबहिनीलाई सम्मानपूर्वक व्यवहार गर्ने संस्कृतिको विकास गरी समान अधिकार र राज्यका सबै अंगमा समानुपातिक प्रतिनिधित्वका साथै अर्थपूर्ण नेतृत्व स्थापित गर्न थप प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नु भएको छ। राजनैतिक अधिकारले त्यति बेला मात्र सार्थकता प्राप्त गर्छ जति बेला उक्त अधिकारले जनताको जीवनमा सकारात्मक प्रभाव पार्दछ, सामाजिक मान्यता र परम्परामा परिवर्तन ल्याउँछ, सांस्कृतिक रूपान्तरणको आधारशिला खड़ा गर्नुपर्छ। शुभकामना सन्देशमा उल्लेख गरिएको छ। महिलाको राजनैतिक अधिकारका साथै आर्थिक अधिकारमा समानता, आत्मनिर्भर र स्वरोजगारको प्रबन्ध बदलिएको राजनैतिक व्यवस्था अनुरूप सामाजिक व्यवस्था रूपान्तरणमा हस्तक्षेप महत्वपूर्ण हुने पनि सन्देशमा उल्लेख गरिएको छ। सभामुख देवराज घिमिरेले संविधान सभाबाट जारी नेपालको संविधानले व्यवस्था गरेको प्रावधानका कारण राज्यका प्रमुख अंगमा महिला सहभागिता सुनिश्चित हुँदै गएको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संवैधानिक प्रावधानले कम्तीमा 33% महिला प्रतिनिधि कानून बनाउने तहसम्म पुगेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले महिला अधिकारका लागि अझै धेरै काम गर्नुपर्ने आवश्यकता रहेको बताउँदै आर्थिक उन्नतिका लागि प्राकृतिक स्रोत साधनको दिगो व्यवस्थापन र परिचालन गर्नुपर्नेमा जोड़ दिनुभयो। मिथिला नाट्य कला परिषदले प्रत्येक वर्ष होलीको पूर्व सन्ध्यामा प्रदान गर्दै आएको महामूर्खको उपाधि यस वर्ष जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहलाई प्रदान गरेको छ। मिथिला नाट्य कला परिषदले हिजो जानकी मन्दिर परिसरमा आयोजना गरेको महामूर्ख सम्मेलनमा मध्य प्रदेश सरकारका उद्योग, पर्यटन तथा वन मन्त्री सुनिता यादवले नगर प्रमुख शाहलाई महामूर्खको उपाधि प्रदान गर्नुभएको हो। सम्मेलनमा मन्त्री यादवले मिथिला नाट्य कला परिषदले मैथिली भाषा, साहित्य तथा संस्कृतिको विकासमा खेलेको भूमिका अनुकरणीय भएको बताउनुभयो। कार्यक्रममा कवि सम्मेलन र होरी गीत सम्मेलन गरिएको थियो। बाँकेको कोहलपुरमा नहरमा डुबेर 2 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा कोहलपुर नगरपालिका 12
चप्पर गौड़ीका 15 वर्षीय मनसुन बराल र 9 वर्षीय अनिल भट्टराई रहेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिनुभयो। बराल स्थानीय दीप ज्योति बोर्डिङ स्कूल तथा भट्टराई ज्ञानज्योति स्कूलमा अध्ययनरत थिए। सिमरी नदीको बन्दा नहरमा नुहाउन गएका 5 मध्ये 2 जनाको डुबेर मृत्यु भएको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको विभिन्न स्नातक तहतर्फको कोटा निर्धारण गरेको छ। आयोगको कार्यकारी समितिको बैठकले शिक्षण अस्पताल कलेजका लागि स्नातक तहको कोटा संख्या निर्धारण गरेको हो। आयोगले विभिन्न 21 वटा शिक्षण अस्पताल कलेजको एमबीबीएसका लागि 1895 कोटा निर्धारण गरेको आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी चैत 1 गतेदेखि 32 वटै वडा कार्यालयबाट निशुल्क कानूनी परामर्श सेवा उपलब्ध गराउने भएको छ। सेवा दिन हाल सबै वडा कार्यालयको अवलोकन गरी स्थान तय गर्ने काम भइरहेको र महानगरपालिकाले नेपाल ल क्याम्पस संघको सहकार्यमा तयारी गर्न लागेको काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभयो। परामर्श सेवा दिन ल क्याम्पसमा अध्ययनरत 50 विद्यार्थीलाई तालिम प्रदान गरिएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको 4 खोलादेखि रुकुमको खौलासम्मको सड़क स्तर उन्नतिको अभावमा जीर्ण बन्दै गइरहेको छ। सड़क स्तर उन्नतिका लागि सरकारले बजेट विनियोजन गर्दै आएको भए पनि सड़क स्तर उन्नतिको काम हुन नसक्दा समस्यामा स्थानीयहरू परेको बताउँछन्। सल्यानबाट दीपक शर्माको यो रिपोर्ट। सल्यानको चोरखोलादेखि रुकुमको खौलासम्म 40 करोड़ बजेटमा 18 वटा ठेक्का लागेका छन्, तर अधिकांश ठेक्का अलपत्र रहेका छन्। ठूलठूला खाल्डा खुल्डी त कतै धुलो र हिलोले यात्रुलाई हैरान मात्र बनाएको छैन, जीर्ण सड़कले जोखिम पनि उत्तिकै बढ़ाएको छ। दिनरात गाडीले धुलो धुवा उडाउँदा धुलो सहितको खाना खान बाध्य हुनु परेको स्थानीय राकेश परियारको गुनासो रहेको छ। जनताको स्वास्थ्यमा खेलवाड गर्ने कुरा राम्रो होइन होला। असाध्यै पीडामा छौं हामी यहाँका स्थानीयहरू। धुलामे बाटो छ, धुलोले गर्दा दैनिकी खानेकुराहरूमा ढाड लागेर असाध्यै सताइरहेको छ। बर्सातमा सड़क हिलामी र हिउँदमा धुलोले आजित बनाउने गरेको अर्का स्थानीय प्रकाश ओलीको भनाई रहेको छ। यहाँ त बाँच्न नसकिने जस्तो अवस्था पनि छ। यहाँ धुलै धुलो एकदम बिहानदेखि बेलुकासम्म धुलो उडेको यहाँको स्थानीयलाई एकदम मर्गै छ। काम नगर्ने ठेकेदारहरूलाई मौखिक र लिखित रूपमा चिठी काट्ने, पत्र पत्रिकामा सूचना निकाल्ने काम गरिरहेको सड़क डिभिजन कार्यालय दाङका सब इन्जिनियर अंकेश कुमार झालले बताउनुभयो। 18 वटा ठेक्का परेको छ। 18 वटा ठेक्कामा 4-5 ठाउँमा चाहिँ काम भइरहेको अवस्था छ। अफिसबाट चिठी काटेकै हो, तर म्याद हुन्जेलसम्म कारबाही पनि गर्न मिल्दैन। अहिले भर्खर आएको 12 संशोधनले प्राय सबै ठेक्काको म्याद चाहिँ चैत वैशाख असारसम्मै गएका छन्। राप्ती राजमार्ग लगायत अन्य ग्रामीण सड़कहरूको स्तर उन्नतिको लागि विभिन्न समयमा छलफल र बहस नभएका होइनन्। सड़कको तत्कालै मर्मत सम्भार र स्तर उन्नति गर्न भन्दै पटक पटक छलफल र निर्णय भए पनि त्यस्ता छलफल र निर्णयले भने मूर्त रूप लिन सकेका छैनन्। दीपक शर्मा, सल्यान। अब केही अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा सरकारी कर्मचारीको पेन्सनका लागि उमेर हद वृद्धिको विरोधमा लाखौंले प्रदर्शन गरेका छन्। फ्रेन्च राष्ट्रपति इम्यानुएल मैक्रोनको योजना कर्मचारीको उमेर हद 64 वर्ष पुर्याउने रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। प्रदर्शनमा 12 लाख भन्दा बढ़ी सहभागी भएको र 22 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। बंगलादेशको राजधानी ढाकामा भएको विस्फोटमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। ढाकाको उत्तर दक्षिण सड़क स्थित सिद्दिकी बजारमा भएको विस्फोटमा दर्जनौं व्यक्ति घाइते भएका छन्। उक्त क्षेत्र ढाकाको अत्यन्तै व्यस्त क्षेत्र मध्ये पर्दछ। मृत्यु हुनेमा कम्तीमा 10 जना पुरूष रहेको अधिकारीहरूले जनाएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार विस्फोटको निकै ठूलो आवाज आएको थियो। विस्फोटका कारण एउटा 7 तले भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने सड़क भएर गुडिरहेको बसमा क्षति पुगेको प्रत्यक्षदर्शीहरूले जनाएका छन्। घटना कसरी भयो भन्ने बारे खुली नसकेको र अनुसन्धान शुरू गरिएको प्रहरीले जनाएको छ। राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसले महिला समानताका लागि काम गर्न आग्रह गर्नुभएको छ। विश्वमा महिलाको अवस्था सम्बन्धी राष्ट्रसंघीय एक आयोगको सत्रलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले अहिले पनि लैंगिक विभेद रहेको र महिला र पुरूष बीचको समानताका बीचमा खाडल रहेकाले यसलाई समान गराउने क्षेत्रमा अझै काम गर्नुपर्नेमा जोड़ दिनुभयो। अब आर्थिक समाचार।
पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सर्लाहीको हरियोनमा विद्युतीय सवारी चार्जिङ स्टेशन सञ्चालनमा आएको छ। विद्युतीय सवारी साधनको संख्या बढेसँगै पहिलो चार्जिङ स्टेशन सञ्चालनमा ल्याइएको हो। ऊर्जा मन्त्रालयको स्वीकृतिमा विद्युत प्राधिकरणले 142 किलोवाट क्षमताको 2 प्रकारका चार्जिङ उपकरणहरू स्टेशनमा जडान गरेको छ। दिगो कम्पनीका इन्जिनियर सुजित पौडेलले चार्जिङ स्टेशनमा जीबीटी र सीसीएम चार्जिङ उपकरण जडान गरिएको र पहिलो मेसिनबाट ठूला र व्यावसायिक गाडी तथा दोस्रो उपकरणबाट जीप कार जस्ता साना सवारी चार्जिङ गर्न मिल्ने जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण लालबन्दी वितरण केन्द्र अन्तर्गत हरियोन केन्द्रका प्रमुख जागेश्वर रामले उपकरणबाट एकैपटक 6 वटा सवारी साधन चार्ज गर्न मिल्ने जानकारी दिनुभयो। धितोपत्र बजारमा मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अंकले वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 14.41 अंकले उकालो लागेर 1952.66 अंकमा पुगेको छ। यस दिन कारोबार भएका कुल 13 उपसमूह मध्ये 2 उपसमूहको शेयर मूल्य घट्दा 11 उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ। मंगलबारको कारोबारपछि बजार पुँजीकरण 28 खर्ब 28 अर्ब 82 करोड़ 58,986 बराबर पुगेको छ। यस दिन विभिन्न कम्पनीका 40,59,149 किता शेयर 1 अर्ब 20 करोड़ 44,09,400 रुपियाँमा कारोबार भएका छन्। यस दिन कारोबारका आधारमा साल ट्रेडिङ कर्पोरेसन अग्रस्थानमा रहेको छ। नेपाल महिला चेम्बरले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विभिन्न उद्यमी महिलाहरूलाई काठमाडौँमा सम्मान गरेको छ। नेपाल महिला चेम्बरबाट सम्मानित हुनेहरूमा उद्योगतर्फ सुभद्रा अधिकारी ढकाल, निर्याततर्फ पार्वता खरेल बिमली, आईटीतर्फ नसला जोशी, कृषितर्फ सविता भट्टराई श्रेष्ठ र स्वास्थ्यतर्फ स्वरूपा श्रेष्ठ हुनुहुन्छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्स वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले 50% जनसंख्या ओगटेका महिलाहरू पछाडि परेको भन्दै उहाँहरूलाई आर्थिक, सामाजिक, बौद्धिक, सांस्कृतिक र आर्थिक रूपले अगाडि ल्याउनु पर्नेमा जोड़ दिनुभयो। सो अवसरमा नेपाल महिला चेम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले हरेक वर्ष हुने यस्ता कार्यक्रमले महिलाहरूलाई अघि बढ्न हौसला प्राप्त हुने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा कुमारी पौडेल, नेपाल महिला चेम्बरकी महासचिव लिमा अधिकारी लगायतले उत्पादनशील क्षेत्रमा लगानी विस्तार गरेर महिला उद्यमशीलताको विकास गर्नुपर्नेमा जोड़ दिनु भएको थियो। धितोपत्र लगानीकर्तालाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउन नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका संस्था मध्ये 87 वटा मात्रै योग्य भएका छन्। नेपाल स्टक एक्सचेन्जले सूची सार्वजनिक गर्दै हाल सूचीकृत कम्पनी मध्ये 87 वटा मात्रै योग्य रहेको जनाएको छ। नेप्सेले 17 वटा वाणिज्य बैंक, 8 वटा विकास बैंक, 4 वटा वित्त कम्पनी, 13 वटा जलविद्युत कम्पनी, 4 वटा जीवन बीमा कम्पनी, 5 वटा निर्जीवन बीमा कम्पनी र 30 वटा लघुवित्त कम्पनी लगायतका कम्पनीहरू मार्जिन कारोबारका लागि योग्य भएको जनाएको छ। भुवन आचार्य। अब खेल समाचार। 19औं संस्करणको एनएसजेएफ बजार पल्सर स्पोर्ट अवार्ड 2078 अन्तर्गत विभिन्न विधामा खेलाड़ी र प्रशिक्षकलाई अवार्ड प्रदान गरिएको छ। नेपाल खेलकुद पत्रकार मंच एनएसजेएफले मंगलबार कमलादी स्थित प्रज्ञा भवनमा एक विशेष कार्यक्रम गरी खेलाड़ी र प्रशिक्षकलाई अवार्ड प्रदान गरेको हो। फुटबलका अञ्जन विष्ट र भलिबलकी अरुणा साई 2078 को वर्ष खेलाड़ी घोषित भएका छन्। अञ्जनले साफ च्याम्पियनशिपमा नेपाललाई पहिलो पटक फाइनलमा पुर्याउन मद्दत गरेका थिए। अरुणाकै कप्तानीमा नेपालले बंगलादेश सम्पन्न एसियन सेल्टर जोन महिला भलिबल च्याम्पियनशिपको उपाधि रक्षा गरेको थियो। अञ्जन र अरुणाले अवार्डसँगै बजाज पल्सर मोटरसाइकल प्राप्त गरे। युवा खेलाड़ी अवार्ड फुटबलका मनिष डाङ्गीले जितेका छन्। नेपाली महिला राष्ट्रिय भलिबल टोलीकी सदस्य उषा भण्डारीले पिपुल्स चोइस विधा जितेकी छिन्। उषा सन् 2019 मा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागबाट महिला टोलीमा डेब्यू गरेकी थिइन्। त्यसयता उनी महिला टोलीको महत्वपूर्ण सदस्य छिन्। त्यसैगरी वर्ष प्रशिक्षक अवार्ड नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अलबुधार अलमुतारीले जितेका छन्। नेपालले 16औं एसियाली क्रस कन्ट्रीमा 2 स्वर्ण 4 रजत र 1 काँस्य पदक जित्दै ऐतिहासिक प्रदर्शन गरेको छ। नेपाल एथलेटिक्स संघको आयोजनामा गोकर्ण गल्फ रिसोर्टमा भएको प्रतियोगितामा मंगलबार नेपालले पुरुष सिनियरको व्यक्तिगत र टिम दुवैमा स्वर्ण पदक जितेको छ। त्यस्तै सिनियर महिला र जुनियर महिलामा नेपालले समान 2 रजत पदक जितेको छ। जुनियर पुरुषतर्फ भने नेपालले टिम इभेन्टमा काँस्य पदक जितेको छ। नेपालले 8 मध्ये 7 वटा इभेन्ट्समा पदक जितेको छ। सिनियर पुरुष 10 किलोमिटर दौड़मा दीपक अधिकारीले स्वर्ण पदक जितेका हुन्। सो इभेन्टमा मुकुश बहादुर पालले काँस्य पदक जिते। जापानका डाइची कामिनोले 33 मिनट 52 सेकेन्ड दौड़ पूरा गरेर रजत पदक पाए। 26 जनाले भाग लिएको प्रतिस्पर्धामा नेपालका मुकेश बहादुर पाल 34 मिनट 33 सेकेन्डमा दौड़ पूरा गर्दै काँस्य पदक जिते। सिनियर पुरुष टिम इभेन्टमा पनि नेपालले स्वर्ण पदक जितेको छ। दीपेक मुकेश र दीपक सुहानले 1 घण्टा 43 मिनट 19 सेकेन्डमा दौड़ पूरा गरेर स्वर्ण पदक जिते। इरानले रजत र भारतले काँस्य पदक जितेको छ।
अझै बम अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुनुका साथै उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 89%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। मुस्ताङमा विश्वविद्यालय निर्माण गर्न सरकारले स्वीकृति नदिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा स्पष्ट। अर्थतन्त्रमा देखिएको समस्या समाधानमा केही दिनभित्रै सकारात्मक संकेत प्राप्त हुने प्रधानमन्त्रीको भनाई। भोलि हुने राष्ट्रपति निर्वाचनका लागि संसद भवन नयाँ बानेश्वरमा मतदान केन्द्र स्थापना। आज बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न 9 दलद्वारा सांसदहरूलाई निर्देशन। एमालेका सबै सांसद काठमाडौँमा। विभिन्न कार्यक्रम सहित अन्तर्राष्ट्रिय महिला दिवस आज नेपालमा पनि मनाइँदै र फ्रान्समा पेन्सनका लागि कर्मचारीको उमेर हद बढ़ाइएको विरोधमा वृहत प्रदर्शन। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।